नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 1 गते सोमबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 18 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज महिलाहरूको महान पर्व हरितालिका तीज। तीजको अवसरमा नाचगान गरेर यो पर्व मनाइँदै म्याद सकिएको घिउ अण्डा बेच्ने भाटभटेनी सुपर मार्केटलाई 1 लाख रुपियाँ जरिवाना। सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दायर। 3.5 अर्ब रुपियाँ भन्दा धेरै बिगो कायम। असारमा सबैभन्दा बढी सुन भित्रिएको सिआइबीको दाबी। दावाका सहयोगीको बयान। सुन किन्ने मान्छे खोज्नु, किलोमा 20,000 कमिसन। सरकार र चिकित्सक संघबीच 6 बुँदे सहमति। आन्दोलनका कार्यक्रम फिर्ता। 3 कुने सामूहिक हत्याकाण्डका आरोपी सार्वजनिक। विराटनगरमा 2 महिनाका लागि निषेधित क्षेत्र घोषणा। जिल्ला न्यायाधीशको 29 पदको परीक्षामा 1 जना मात्रै पास। वीरगञ्ज महानगरपालिकामा कार्यरत 738 जना कर्मचारीको जागिर चैट। पशुपति मन्दिर क्षेत्र वरपर मासु र जाँड रक्सी निषेध। पशुपति क्षेत्रभित्र पवित्रता कायम गर्ने उद्देश्य। संविधान दिवसको अवसरमा 34 जनालाई माफी दिनुपर्ने कारण सहित स्पष्ट आधार लेखेर पठाउन गृह मन्त्रालयलाई राष्ट्रपति कार्यालयको पत्राचार। प्रचण्ड नेतृत्वको सरकारबाट देशले पार पाउन नसक्ने दाबी। बाँकेमा विस्फोट, द्वन्द्वकालीन माइन भएको अनुमान। बैंकको ब्याज दर बढ्यो। फिक्स डिपोजिटमा पैसा राख्दा अधिकतम 11.36% ब्याज पाइने। नेपालको सीमा नाकामा 19 वटा भन्सार कार्यालय स्थापना गर्दै भारत। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको निधन। र आज पनि पश्चिमी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान। अब खबरहरू विस्तारमा। आज महिलाहरूको महान पर्व हरितालिका तीज। तीजको अवसरमा नेपाली महिलाहरूले यो पर्व नाचगान गरेर मनाउँदैछन्। वर्षभरिका दुःख पीडा र खुसीका कुरा दिदी बहिनी बीच गीतको माध्यमबाट आदान प्रदान गरी यो पर्व मनाउने यसको सांस्कृतिक विशेषता रहिआएको छ। गीत मार्फत हिजो महिलाहरूले दर खाएका छन्। तीजको दिनमा निराहार व्रत बसेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास पनि रहिआएको छ। तर हिजो आज पछिल्ला वर्षमा तीजका नाममा उच्छृङ्खला तर तडक भडक आएको छ। 1 महिना अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको सांस्कृतिक मौलिकतालाई विकृतिका रूपमा लैजान खोजेको समाजशास्त्री कृति कुमार राईको धारणा छ। यस्ता गतिविधिले नहुनेलाई खिन्न बनाउने भएकाले पनि विकृति रोकिनु पर्नेमा पनि संस्कृतिविद, धर्मशास्त्री एवं समाजशास्त्रीहरूले जोड दिएका छन्। 1 महिना अघिदेखि नै दर खाने चलन पछिल्लो समय बढ्न थालेपछि भाद्र शुक्ल द्वितीयाको बेलुकीको समय शास्त्रीय रूपमा दर खाने दिनका लागि तोकिएको छ। पछिल्लो समय तर सरकारी कार्यालयमा समेत 1 महिना अघिदेखि नै तीज कार्यक्रमको तामझाम हुने गरेको छ। म्याद गुज्रेका सामग्री बिक्री गरेको भन्दै संयुक्त बजार अनुगमन समिति ललितपुरको टोलीले पुलचोकमा रहेको भाटभटेनी सुपर मार्केटलाई 1 लाख रुपियाँ जरिवाना गरेको छ। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार सहितको टोलीले हिजो कृष्ण गल्लीमा रहेको भाटभटेनी मान भवनको बिग मार्ट र पुलचोकको सेलवेज डिपार्टमेन्टको अनुगमन गरेको थियो। अनुगमनका क्रममा भाटभटेनी सुपर मार्केटले म्याद सकिएको घिउ अण्डा बिक्री गरेको पाइएपछि न्यूनतम 1 लाख रुपियाँ जरिवाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी सुनुवारले जानकारी दिएका छन्। उनका अनुसार बिग मार्टले बिक्री गर्ने हरियो तरकारीमा कम तौल पाइएपछि 10,000 जरिवाना गरिएको छ। यस्तै म्याद सकिएको बियर बिक्री गरेको भेटिएपछि 10,000 रुपियाँ जरिवाना गरेको सुनुवारले जानकारी दिएका छन्। संयुक्त बजार अनुगमन ललितपुरको टोलीले आइतबारदेखि चाडपर्व लक्षित बजार अनुगमन सुरु गरेको हो। हामीले शिक्षा दिने गरी बजार अनुगमन थालेका छौं। मानिसको स्वास्थ्यसँग खेलवाड गर्ने गरी खाद्य वस्तु बिक्री वितरण नगर्न सचेत गराउँदा पनि पालना नगरेपछि जरिवाना गरिएको हो सहायक प्रमुख जिल्ला अधिकारी सुनुवारले भने। घरेलु तथा साना उद्योग कार्यालय ललितपुरका निरीक्षक अधिकृत सञ्जय थापाले उपभोक्ताको स्वास्थ्यलाई ध्यान दिएर अखाद्य वस्तुको डिस्पोज गरिएको जानकारी दिएका छन्। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दायर भएको छ।
सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। सुन तस्करी प्रकरणमा 50 जना संलग्न रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को निष्कर्ष थियो। प्रतिवादी बनाइएका 29 मध्ये 26 जना प्रहरी हिरासतमा छन् भने 3 जना फरार भएका छन्। यसअघि 32 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 6 जनालाई मुद्दा नचलाउन CIB ले नै सिफारिस गरेको थियो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट छुटेको स्कुटरको ब्रेक शू राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यही ब्रेक शू भित्र 60 किलो सुन किलो 716 ग्राम बरामद भएको छ। प्रहरीले आरोपीमाथि बरामद भएको बाहेक अरू सुन पनि तस्करी गरेको आरोप लगाएको छ। आरोप पत्र अनुसार उनीहरूले 362 किलो 778 ग्राम सुन तस्करी गरेका छन्। सबै आरोपीमाथि सुन तस्करी गरेकोमा 3 अर्ब 50 करोड 2 लाख रुपियाँ ब्रेक प्याडको भन्सार समेत जोडेर थप 28 लाख 75 हजार रुपियाँ गरी कुल बिगो 3 अर्ब 50 करोड 30 लाख रुपियाँ रहेको जिल्ला अदालतमा पेश भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। CIB ले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गएको बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। यो मुद्दामा थप अनुसन्धान चलिरहेको CIB ले जनाएको छ। मुद्दा दर्ताको प्रक्रियामा रहेको जिल्ला अदालत काठमाडौँले जानकारी दिएको छ। यसैबीच अध्यागमन विभागका महानिर्देशक सहसचिव झलकराम अधिकारी सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग सम्बन्ध देखिएपछि विवादमा मुछिए। गृह मन्त्रालयले उनलाई जिम्मेवारीबाट समेत हटायो। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनीसँग बयान कागज गर्यो, तर अधिकारीलाई प्रतिवादी भने बनाएन। तर आरोपी दावा छिरिङलाई बयान गराउँदै ब्युरोले झलकराम अधिकारीसँग गरिएको संवादबारे सोधेको छ। अनुसन्धानका क्रममा अधिकारीले पानी तान्ने पम्पको फोटो दावालाई पठाएको देखिएको थियो। अनुसन्धानका क्रममा चिनिया नागरिकको समूहले ब्रेक प्याडमा मात्र होइन अन्य विभिन्न उपकरणभित्र राखेर सुन तस्करी गरेको खुलेको थियो। त्यसैले यसमा अधिकारीको समेत संलग्नताको आशंका गरिएको थियो। तर दावाले बयानका क्रममा अधिकारीले गाउँका मान्छेलाई पानी तान्ने पम्प आयात गर्नुपर्ने भएकाले आयात गर्ने कोही मानिस छ कि भनेर आफूलाई त्यो फोटो पठाएको बताएका छन्। केरुङ भन्सारबाट चिनिया रक्सी चुरोट लिलाम गर्दैछ भन्ने थाहा पाएर त्यसको विषयमा कुरा गर्नका लागि राजस्व अनुसन्धान विभागका तत्कालीन कार्यालय प्रमुख झलकराम अधिकारीलाई मैले मेसेज गरेको थिएँ। उनले भनेका छन् उनको बयानबाट दावालाई विद्युतीय सिगरेट भेपमा लुकाएर तस्करी भएको सुनबारे पनि थाहा भएको खुलेको छ। प्रहरीले उनको मोबाइलमा सुन सहितको भेप भएको सुटकेसको फोटो समेत बरामद गरेको थियो। त्यो सुटकेसको फोटो विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिए पश्चात चिनिया नागरिक ली फुचेनले पठाएका थिए। उनले भनेका छन् फोटो पठाएर उनले त्यसबारे भन्सार कार्यालयमा बुझिदिनु भनेका थिए। उनले सुनमा संलग्न आरोपीहरूलाई होटलमा राखे पनि आफू तस्करीमा संलग्न नरहेको दावी गरेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका किशोर बस्नेतले दावा छिरिङले पक्राउ पर्नुभन्दा कम्तीमा 15 दिन अघि आफूलाई भेटेर ग्राहक खोज्न आग्रह गरेको बयान दिएका छन्। सरकारी वकिल संघको रोहाबरमा प्रहरी समक्ष दिएको बयानमा उनले दावाले लाजिमपाट स्थित क्याफे डे स्यालोनमा बोलाएर बिस्कुटको आकारमा सुनको फोटो देखाएको बताएका छन्। ठमेलमा अन्य चाइनिजहरूले यस्तो किसिमको सुन ल्याउँदैछन्। सुन खरिद गर्ने मान्छे खोज्नु, सुन बिक्री गर्ने र खरिद गर्नेले आफै कारोबार गर्छ भनेका थिए। बस्नेतले भनेका छन् त्यो बापत प्रति किलो 20,000 रुपियाँ नेपाली रकम तपाईलाई कमिसन आउँछ भनेका थिए। त्यसपछि आफूले दावालाई त्यतिमा काम गर्दिन भनेर फर्किएको उनले बयानमा बताएका छन्। दावा छिरिङ र आगो भन्ने चिनिया नागरिक पुल्चोक जान हिँडेको उनले बताएका छन्। त्यसको भोलिपल्ट दावालाई राजस्व अनुसन्धान विभागले पक्राउ गरे पश्चात डरले म भारततिर गएको थिएँ उनले बयानमा भनेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई भारतमा पक्राउ गरेर नेपाल ल्याएको थियो। बस्नेतलाई प्रहरीले दावाको मुख्य सहयोगी भनेको छ। बस्नेतले ठमेलको एक क्याफेमा कफी खाएर बसेका बेला दावा छिरिङका भाइ गम्बु र आगो भनिने चिनिया नागरिक बीच भएको कुराकानी पनि सुनेको बताएका छन्। म चिनिया भाषा अलिअलि बुझ्ने र बोल्ने सक्ने भएको थाहा पाएको हुँ। उनीहरूले गाडीमा ल्याएको डिटर्जेन्ट सुन सफा गर्न प्रयोग हुने बताएका थिए। उनले भनेका छन् प्रहरीका अनुसार उनको मोबाइलमा सुनका बिस्कुटहरूको फोटो समेत फेला परेको थियो। तर बस्नेतले ती फोटोहरू गुगलबाट डाउनलोड गरेको दावी गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 1 वर्षदेखि सुन तस्करी गरिरहेको समूहले गत असारमा सबैभन्दा बढी सुन तस्करी गरेको निष्कर्ष निकालेको छ। तोङफाङ इन्टरनेसनल प्रणालीले भित्राएको सुन पगाल्न खपत भएको बिजुलीका आधारमा CIB ले त्यस्तो निष्कर्ष निकालेको हो। उक्त कम्पनीको बिजुलीको मिटरबाट CIB ले यस्तो निष्कर्ष निकालेको हो। जिल्ला अदालतमा पेश भएको आरोप पत्रमा भनिएको छ
सोही स्थानमा गाड बस्नका लागि बनाएको घरमा लक्ष्मी श्रेष्ठको नाममा मिटर जडान भएको देखिन आएकाले सो तोङफाङ इन्टरनेसनल प्रणालीको नाममा रहेको लाइनको विद्युत सुन गाल्न मात्रै प्रयोग हुने देखिएबाट असारमा सबैभन्दा बढी सुन गाल्न विद्युत प्रयोग गरिएको स्पष्ट हुन आएको छ। गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लैजाने क्रममा मोटरसाइकलको ब्रेक सूभित्र लुकाइएको सुन बरामद भएको थियो। त्यसपछि सिआइबीले यसबारेमा अनुसन्धान गरेर 29 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल चिकित्सक संघ बीच 6 बुँदे सहमति भएको छ। हिजो भएको 6 बुँदे सहमतिसँगै संघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। हिजो दिनभर स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा हेटौडामा डाक्टरमाथि आक्रमणमा संलग्नलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारबाही गर्ने सहमति भएको छ। सहमतिमा पक्राउ परेका 4 जना र पक्राउ पूर्जी जारी भएका अन्य 5 जनालाई ऐन अनुसार कारबाही गर्न उल्लेख गरिएको छ। यस्तै ऐन कार्यान्वयनका लागि सरकारका सबै निकाय प्रतिबद्ध हुने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई स्वास्थ्य मन्त्रालयले सक्रिय बनाउने र मासिक रूपमा बैठक बस्ने तथा डाक्टरहरूको सेवा सुविधा सुरक्षा जनशक्ति परिचालन क्षमता अभिवृद्धि तथा विदेशी क्रम कम गर्ने लगायतका काम गर्ने गरी 3 महिनाभित्र चिकित्सक सेवा सम्बन्धी विधेयकको मस्यौदा तयार पार्ने सहमति भएको छ। संघले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गराएपछि स्वास्थ्य मन्त्रालयले वार्ता टोली बनाएर संवाद थालेको थियो। हेटौडा उपमहानगरपालिका 12 पदम पोखरीका 42 वर्षका राजेश प्रधानको उपचारको क्रममा ज्यान गएको भन्दै आफन्तले डाक्टरहरू विकास थापा र प्रशान्त बेडारीमाथि कुटपिट गरेका थिए। प्रहरीले कुटपिटमा संलग्न 4 जनालाई पक्राउ गरे पनि चिकित्सक संघले देशभर आकस्मिक बाहेकका सेवा बन्द गर्दा बिरामीको विचल्ली भएको छ। काठमाडौँका वीर त्रिवी शिक्षण अस्पताल, निजामती अस्पताल लगायतका अस्पतालमा टिकट लिन बिहानैदेखि बिरामीको भिड लागेको भए पनि उनीहरू अबेरसम्म अस्पतालमा बसेर उपचार नगराई हिजो फर्किन बाध्य भए। तर सरकारी अस्पतालहरूबाट बिरामी फर्किरहेका भए पनि धेरैजसो निजी अस्पतालहरू भने चलिरहेका थिए। काठमाडौँको तिनकुने सामूहिक हत्याकाण्डका आरोपीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार बेलुकी प्रहरीले काठमाडौँमा पत्रकार सम्मेलन गरी हत्याकाण्डका आरोपी सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाका सञ्जय भण्डारीलाई सार्वजनिक गरेको हो। घटनापछि खुकुरी सहित भागेका उनलाई सीसीटीभी फुटेजको सहयोगमा पक्राउ गरेको प्रहरीले बताएको छ। बोल्न नसक्ने भण्डारीको प्रहरीले दोभाषेको सहयोगमा बयान लिएको छ। गएको शुक्रबार राति तिनकुनेको दिव्य समिलमा विशाल राई सहित 4 जनाको धारिलो हतियार प्रहारबाट हत्या भएको थियो। प्रहरीले रिसिबीका कारण यो घटना भएको र बाँकी अध्ययन गर्दै जाने बताएको छ। पत्रकार सम्मेलनमा प्रहरी परिषद टेकुका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले स्थायी घर सिन्धुपाल्चोक भएका भण्डारी काठमाडौँको काँडाघारीमा रहेको वीरेन्द्र चोकमा बस्दै आएको बताएका छन्। भण्डारीलाई घटनाको क्रममा लगाएको कपडासहित पक्राउ गरिएको राठौरले बताएका छन्। केही दिन अघि विशाल राईले चलाएको मोटरसाइकलका विषयमा भण्डारीलाई कुटपिट गरेको र त्यही रिसिभी साध्नका लागि भण्डारीले बारम्बार प्रयास गरेको र त्यही क्रममा हत्या गरेको अनुसन्धानबाट खुलेको एसएसपी राठौरले बताएका छन्। पक्राउ परेका भण्डारी बोल्न नसक्ने भएकाले प्रहरीले लेख्न लगाएको थियो। लेखेर उनले घटनाको स्वीकार गरेका थिए। उनले दिदी भिनाजुको घरबाट विशाल राईलाई भेटे मार्दिन्छु भन्दै खुकुरी बोकेर ल्याएको एसएसपी राठौरले बताएका छन्। भण्डारीले समिलको पछाडिको ढोकाबाट प्रवेश गरी हत्या गरेको प्रहरीको भनाइ छ। राईको हत्या गरिसकेपछि अन्य 3 जनाले पनि देख्ने डरले भण्डारीले उनीहरूको हत्या गरेको अनुसन्धानबाट खुलेको एसएसपी राठौरको भनाइ छ। तपाईको शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरमा 2 महिनाका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जरुरी सूचना निकालेर सोमबार बिहान 6 बजेदेखि सर्वसाधारण तथा गाडी आवतजावत बाहेक सभा जुलुस भेला र्याली धरना लगायतका गतिविधि गर्न रोक लगाएको जानकारी गराएका हुन्। सूचनामा विराटनगरमा रहेको प्रदेश सभा, मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री निवास, प्रदेश प्रमुखको कार्यालय तथा निवास, जिल्ला प्रशासन कार्यालय लगायतको आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको छ। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर पहिचानवादीहरूले आन्दोलन गर्दै आइरहेका छन्। उनीहरूले संविधान दिवसको अवसर पारेर विराटनगरमा प्रदर्शनको तयारी गरेका बेला प्रशासन कार्यालयले निषेधित क्षेत्र घोषणा गरेको हो। वीरगञ्ज महानगरपालिकामा कार्यरत 738 जनाको जागिर खोसिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौडा कार्यालयमा उजुरी परेपछि महानगरपालिकाले भदौ 27 गते बुधबारदेखि लागू हुने गरी ती कर्मचारीलाई कामकाजमा नलगाउन आदेश जारी गरेको हो। महानगरपालिकाले जारी गरेको पत्रमा सबै वडा कार्यालय, महाशाखा, उप
शाखा इकाइ प्रमुख स्वास्थ्य चौकी केन्द्रका कार्यालयमा स्थायी र करारमा कार्यरत रहेका कर्मचारी बाहेकका सबै कसैलाई पनि कामकाजमा नलगाउने भनिएको छ। यस्तो पत्र जारी भएपछि विभिन्न मिति र विभिन्न तहमा नियुक्ति पाएका ज्यालादारी कर्मचारीहरूको जागिर सकिएको छ। महानगरपालिकाको प्रशासन महाशाखाका अनुसार नियुक्ति पाएका मध्ये सरसफाइमा 192, कम्प्युटर अपरेटर 115, कार्यालय सहयोगमा 74, नगर प्रहरी 66, हल्का सवारी चालक 53, ट्र्याक्टर चालक 53, फायरम्यान 40, सुपरभाइजर 33, कुली 20, बिजुली मिस्त्री 19, सब इन्जिनियर 14, गार्ड 12, नाइके 8, अमिन 7, हेभी सवारी चालक 5, माली 4, चेनम्यान 2 र स्टाफ नर्स 1 गरी 718 छन् भने 20 जनाको हाजिरी आउन बाँकी रहेको छ। लेखा शाखाका स्रोतका अनुसार 738 कर्मचारीलाई हटाएपछि मासिक लगभग 2 करोड भन्दा बढी आर्थिक व्यवहारबाट महानगरपालिकाले उन्मुक्ति पाएको छ। दैनिक ज्यालादारीका कर्मचारी 2079 साल असोज र केहीले कार्तिकमा नियुक्ति पाएका थिए। लगभग 11 महिनाको अवधिमा महानगरपालिकाले 20 करोड रुपियाँको हाराहारीमा तलबमा खर्च गरिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडा कार्यालयका शाखा अधिकृत राजन रायले वीरगञ्ज महानगरपालिकामा ठूलो संख्यामा आवश्यकता भन्दा बढी दैनिक ज्यालादारीमा कर्मचारी भर्ना गरी आर्थिक व्यवहार थपिएको उजुरी परेपछि प्रक्रियागत रूपमा नियुक्ति भएको नभएको छानबिन गरिरहेकाले सबै कुरा छानबिनकै क्रममा रहेको थप बताउन नसकिने बताए। यस विषयमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी पौडेलसँग सम्पर्क गर्न खोज्दा सम्पर्कमा आउन चाहेनन्। नगर प्रमुखमा निर्वाचित भएर आएका प्रमुख राजेश मान सिंहले निवर्तमान नगर प्रमुख विजय कुमार साराभागीको कार्यालयमा नियुक्ति पाएको लगभग 400 कर्मचारीलाई एकैपटक हटाएका थिए। जिल्ला न्यायाधीशको 29 पदका लागि भएको परीक्षामा 1 जनाले मात्र लिखित परीक्षा उत्तीर्ण गरेका छन्। गत 26 जेठमा न्याय सेवा आयोगले 29 जना जिल्ला न्यायाधीश माग गर्दै गरेको विज्ञापनमा 211 जनाले लिखित परीक्षा दिएका थिए। उनीहरूमध्ये पारसमणि पोखरेल मात्र उत्तीर्ण भएका छन्। उनको अन्तर्वार्ता सोमबार हुँदैछ। 29 जना जिल्ला न्यायाधीशका लागि गरिएको विज्ञापनमा आन्तरिक खुल्लामा 15 जना, खुल्ला प्रतियोगितामा 7 जना, महिला 2, आदिवासी जनजाति 2, मधेसी 2 र दलित 1 जना माग गरिएको थियो। पोखरेलले आन्तरिक खुल्लाको 15 र खुल्ला प्रतिस्पर्धाको 7 पदमा प्रतिस्पर्धा गरेका थिए। न्याय सेवाको न्याय प्रशासन समूहका पोखरेल सर्वोच्च अदालतमा कार्यरत रहेका छन्। 2070 सालमा न्याय सेवाको शाखा अधिकृत बनेका उनी 2076 सालमा न्याय सेवाको उपसचिवको परीक्षा उत्तीर्ण गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति मन्दिर क्षेत्र वरपर मासु र जाँड रक्सी निषेध गरेको छ। तीजको अवसरमा पशुपति क्षेत्रभित्र पवित्रता कायम गर्ने उद्देश्यले मासु, जाँड रक्सी र अन्य नशालु पदार्थ निषेध गरेको हो। यसका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्वमा गौशाला मित्र पार्क सडकदेखि पूर्व पश्चिममा पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम उत्तरमा गौशाला तिलगंगा चक्रपथदेखि उत्तर र दक्षिणमा मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै बागमतीदेखि दक्षिणसम्म 4 किल्ला तोकेको छ। यो क्षेत्रमा मासु, जाँड रक्सी तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण गर्न र खान आजैकादेखि नै निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो साँझ जारी गरेको विज्ञप्तिमा जनाइएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 8 नयाँ गाउँ नजिकै पूर्व पश्चिम राजमार्गमा हिजो बिहान बम विस्फोट हुँदा सडकमा क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार घटनास्थलमा विस्फोटक वस्तुमा प्रयोग भएका तार र चाउचाउको खोल भेटिएको छ। विस्फोटले सडकमा भङ परेको छ। प्रहरीले अनुसन्धान अगाडि बढाएको प्रहरी नायब उपरीक्षक तिवारीले बताएका छन्। सडकमा भङ परेकाले एकतर्फी रूपमा मात्र सवारी साधन सञ्चालन गरिएको प्रहरीले जानकारी दिएको छ। संविधान दिवसको अवसरमा कैद सजाय मिनाका लागि सिफारिस भएका मध्ये 34 जनाको बारेमा राष्ट्रपति कार्यालयले असन्तुष्टि जनाएको छ। राष्ट्रपति कार्यालयले माफी मिनाका लागि सिफारिस भएका 34 जनालाई माफी दिनुपर्ने कारणसहित स्पष्ट आधार लेखेर पठाउन गृह मन्त्रालयलाई पत्राचार गरेको हो। गृह मन्त्रालयले मन्त्री परिषदबाट निर्णय भएको बाहेक 34 जनाको सूची पठाएपछि यस बारेमा प्रश्न हुन खोजेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयले आम माफी दिनुपर्ने कारण र महान्यायाधिवक्ताको रायसहित पठाउन भनेको स्रोतले जनाएको छ। सरकारले आउँदो असोज 3 गते संविधान दिवस पारेर 670 जना कैदी बन्दीलाई माफी दिँदैछ। कारागार व्यवस्थापन विभागले कैद माफीका लागि 800 जनाको सूची पठाएको थियो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले 670 जनाको कैद मिनाहा गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयले फिर्ता पठाएका नामहरूमा धेरैजसो ज्यान मुद्दा र कर्तव्य ज्यान मुद्दा तथा तस्करी र सहकारी ठगीमा सजाय तोकिएकाहरू रहेको बुझिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्ष विभूषण तथा पदक नबाँड्ने भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा हरेक वर्ष प्रदान गर्दै आएको विभूषण यो वर्ष रोकिएको हो। विभूषणको घोषणा भने गरिनेछ, तर प्रदान नगरिने मन्त्रालयले जनाएको छ। शिक्षा सचिव सुरेश अधिकारीले बजेटको अभावमा यो वर्ष विभूषण वितरणको कार्य स्थगित गरिएको जानकारी दिएका छन्। समयमै बजेटको व्यवस्था हुन नसक्दा समस्या भएको उनको भनाइ छ। पहिला शिक्षा दिवस फागुनमा मनाइन्थ्यो, अहिले असोज 2 गते मनाइन्छ। यो वर्ष शिक्षा विभूषणको लागि भनेर बजेटको व्यवस्था नै नभएको रहेछ। बजेट नभएपछि हामीले बल्ल अर्थ मन्त्रालयबाट बजेट माग गरेका छौं, भदौ लागेपछि बल्ल प्राप्त गरेका छौं। उनले भने ढिला गरी बजेटको सुनिश्चितता हुँदा शिक्षा दिवसको अवसरमा विभूषण वितरण गर्न नसकिने सचिव अधिकारीले बताएका छन्। विभूषण बनाउने संस्थाहरू यसका लागि कम्तीमा 3 महिनाको समय चाहिने बताएका छन्। विभूषण तयार भएपछि अर्को उपयुक्त समयमा वितरण गरिने उनको भनाइ छ। यसका लागि अर्थ मन्त्रालयबाट 4 करोड रुपियाँ प्राप्त भएको छ। उक्त रकमबाटै विभूषण बनाउने कार्यक्रम गर्ने लगायतका सबै खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ, तर उक्त रकममा अझै 1 करोड जति कम हुने सचिव अधिकारीले बताएका छन्। यो वर्ष 962 जनालाई विभिन्न विभूषण प्रदान गर्ने कार्यक्रम रहेको छ, जसमा नेपाल विद्याभूषण क श्रेणीको 790 जनालाई, नेपाल विद्याभूषण ख श्रेणीको 71 जनालाई र ग श्रेणीको 44 जनालाई प्रदान गरिने सचिव अधिकारीले बताएका छन्। त्यस्तै नेपाल छात्र विद्या पदक क श्रेणीको 28 जनालाई, नेपाल छात्र विद्या पदक ख श्रेणीको 18 जना र नेपाल प्रविधि विद्याभूषण 11 जनालाई गरेर 962 जनालाई विभूषण दिन लागि हो। यसका साथसाथै शिक्षा क्षेत्रमा योगदान गरेका अन्य व्यक्तिहरूलाई समेत सम्मान गर्न लागि उनको भनाइ छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, समाजसेवीहरू, सार्वजनिक शिक्षाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई समेत सम्मान गर्न लागि हो। तपाईं सुन्दै हुनुहुन्छ सरङकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल साधारण व्यक्ति नभएको भनेर टिप्पणी गरेका छन्। उनले अहिले प्रचण्ड नेतृत्वको सरकार परिवर्तन गर्न नहुने पनि धारणा राखेका छन्। हिजो चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले यस्तो बताएका हुन्। उनले प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष जान सक्ने पनि भविष्यवाणी गरे। उनले भने, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्षसम्म जान सक्छ। मलाई त्यस्तो लाग्छ। उनले प्रचण्ड एमालेसँग मिल्न जाने सम्भावना नरहेको पनि जिकिर गरेका छन्। कांग्रेसमा डाक्टर शेखर कोइरालाले भने प्रचण्ड नेतृत्वको सरकारबाट देशले पार पाउन नसक्ने दावी गर्दै आएका छन्। उनले तत्काल कांग्रेसले सरकारको नेतृत्व लिनुपर्ने बेला आएको आवश्यकता ल्याएका छन्। तर सभापति शेरबहादुर देउवा पनि सरकार परिवर्तनको पक्षमा छैनन्। उनले अहिलेसम्म सरकार परिवर्तन गर्नुपर्छ भनेर कतै पनि सार्वजनिक रूपमा बोलेका छैनन्। सरकारले न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने सहकारी संस्थाहरूलाई व्यवस्थापन खर्च उपलब्ध गराउने भएको छ। त्यसका लागि इच्छुक सहकारी संस्थाहरूलाई सूचीकृत हुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अनुरोध गरेको छ। सूचीकृत हुनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मातोहतका जिल्ला स्थित कार्यालयमा परियोजना कार्यान्वयन इकाइमा आवेदन दिनुपर्नेछ। सरकारले 2080 असार 26 गतेको मन्त्री परिषद बैठकले चालू आर्थिक वर्ष 2090-2079-80-81 का लागि मोटा धानको प्रति क्विन्टल 3198 रुपियाँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। त्यसैगरी मध्यम धानको मूल्य प्रति क्विन्टल 3362 रुपियाँ तोकेको थियो। सोही समर्थन मूल्यमा किसानहरूबाट धान खरिद गर्ने सहकारी संस्थाहरूलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत व्यवस्थापन खर्च उपलब्ध गराउन लागि हो। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 बमोजिम सहकारी संस्थाहरूलाई व्यवस्थापन खर्च उपलब्ध गराइने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। निर्देशिकामा कृषकहरूको धान खरिदका लागि आवश्यक बजेट खरिदकर्ता स्वयंले व्यवस्थापन गर्नुपर्ने र यसरी खरिद गर्ने खरिदकर्ताका लागि आवश्यक भण्डार घर लगायतका पूर्वाधार धान प्रशोधनका मेसिनरी उपकरणहरू खरिदमा कृषि मन्त्रालयले प्राथमिकता दिने उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाम अनुसारको काम बनाउनु पर्ने एक कार्यक्रमका वक्ताले बताएका छन्। परियोजनाको नीति तथा कार्यक्रम कार्यान्वयन बारे हिजो पोखरामा सम्पन्न समन्वय बैठकमा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। उनीहरूले परियोजना ससाना क्षेत्रमा लगानी नगरी अलि बृहत क्षेत्रमा लगानी गरेर त्यसको नतिजा देखिने काममा तल्लीन हुन सुझाव दिए। परियोजना आयो गयो, त्यसको प्रतिफल आएन भने के भयो, सहभागीहरूले भने। सहभागीका जिज्ञासा मेटाउँदै परियोजनाका प्रमुख रोशन अधिकारीले केही कमी कमजोरी भए पनि आगामी दिनमा सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा, अन्नपूर्णका अध्यक्ष विष्णुबहादुर केसी, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, जिल्ला समन्वय अधिकारी नवराज बराल, बाली संरक्षण केन्द्र पोखराका प्रमुख शालिग्राम अधिकारी र गणेश श्रेष्ठ लगायतले आफ्ना भनाई राखेका थिए।
वाणिज्य बैंकहरूले असोज महिनाका लागि नयाँ ब्याज दर तोकेका छन्। केन्द्रीय बैंकको नीति अनुसार असोज महिनाको 1 गतेदेखि लागू हुने नयाँ ब्याज दर बैंकहरूले भदौ मसान्त अर्थात् भदौ 31 गते सार्वजनिक गरेका हुन्। खुल्ला प्रतिस्पर्धात्मक प्रणालीबाट असोजका लागि नयाँ ब्याज दर तोकेका बैंकहरूले मुद्दती निक्षेप एफडीमा अधिकतम 11.36% सम्म ब्याज दर अफर गरेका छन्। प्राइम कमर्सियल बैंकले असोजका लागि 11.36% अफर गरेको हो। यो भदौ महिनाको तुलनामा 4.22% वृद्धि हो। भदौ महिनाका लागि बैंकहरूले अधिकतम 10.90% ब्याज दर तोकेका थिए। यस्तै तीनवटा बैंक एभरेस्ट, हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंकले समान 11.05% ब्याज दर तोकेका छन्। तर यता ग्लोबल आइएमई बैंक, कुमारी बैंक, सिटिजन्स बैंक, कृषि विकास बैंक र लक्ष्मी सनराइज बैंक भने भदौको भन्दा केही ब्याज दर घटाएर 10.50% सम्म तोकेका छन्। भदौका लागि यी बैंकहरूले 10% देखि 10.90% सम्म ब्याज दर तोकेका थिए। भदौका लागि 9.99% ब्याज दर तोकेको नेपाल एसबीआई बैंकले असोजका लागि 10% ब्याज दर तोकेको छ भने एनएमबी बैंक, माछापुच्छ्रे बैंक र सिद्धार्थ बैंकले भदौ महिनाकै निरन्तरता 9.99% नै ब्याज दर तोकेका छन्। यस्तै शनिबार बैंकले 9.95%, राष्ट्रिय वाणिज्य बैंकले 9.50%, स्ट्यान्डर्ड चार्टर बैंकले 9.29% र नेपाल बैंकले 9.25% ले ब्याज दर तोकेका छन्। यी बैंकहरूले भदौ महिनाका लागि क्रमशः 10.90%, 9.99%, 8.92% र 10.90% ब्याज दर तोकेका थिए। असोज महिनाका लागि बैंकहरूको औसत ब्याज दर 10.22% रहनेछ। तपाईं सुन्दै खबरमा बाँकी खबरहरू। मेरो अनुपस्थिति अझै 20 वर्ष हुँदैन। दोस्रो पटक प्रत्यारोपण गरेको किडनीले राम्रोसँग काम गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा आफ्नो स्वास्थ्य अवस्थालाई जोड्दै भने, म अझै 20 वर्ष सक्रिय रहन्छु। यो भन्नुको मतलब म नेतृत्व गटेर बस्छु भन्ने होइन। अध्यक्ष ओलीको यो अभिव्यक्तिसँगै नेकपा एमालेमा पुनः नेतृत्व हस्तान्तरणको बहस सुरु भएको छ। यसले एमालेका नेता कार्यकर्ताहरूमा एक हिसाबले हौसला समेत थपिएको छ। तर स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ अध्यक्षले बोले पनि एमाले भित्र नेतृत्व हस्तान्तरणको औपचारिक बहस सुरु भई नसकेको दावी गर्छन्। सधैँभरि एउटै नेतृत्व हुँदैन, त्यो सत्य कुरा हो। तर हाम्रो आम पार्टी पंक्तिभित्र नेक्स्ट टिम वर्कका लागि अर्को नेतृत्व सोचिएको छैन। तामाङले भने 11औं महाधिवेशनमा उहाँ ओली बाहेक अर्को नेतृत्व होला भन्ने दृष्टिकोण पार्टीमा छैन। यद्यपि उनले नेतृत्व हस्तान्तरण केन्द्रीय अध्यक्षको मात्र नभएर अरू पदको पनि हुन सक्ने बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यति एयरलाइन्सले शनिबारबाट रात्रिकालीन उडान आइएफआर उडान सुरु गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै रात्रिकालीन उडानको सुविधा भए पनि यतिले शनिबारबाट राति उडान सुरु गर्न लागेको हो। रात्रि उडानका लागि यतिले काठमाडौँबाट साँझ 5:30 बजे उडान र पोखराबाट साँझ 6:20 बजे उडान गर्ने तालिका रहेको छ। यतिले पोखराबाट दैनिक 6 वटा उडान गर्दै आएको छ। बुद्ध एयरले भने पोखरा नयाँ विमानस्थल सुरु भएको केही समयपछि नै रात्रिकालीन उडान सुरु गरेको थियो। भारतीय गृहमन्त्री अमित शाहले बिहारका विभिन्न 10 स्थानमा भन्सार कार्यालय स्थापना गर्ने बताएका छन्। उनले नेपालसँगको अन्तर्राष्ट्रिय व्यापार सुदृढ बनाउने लक्ष्यसहित बिहारमा 10 स्थानमा भन्सार स्थापनाको योजना अगाडि बढाउँदै कार्यालय स्थापना गर्ने स्थान पहिचान गरिएको बताएका हुन्। भारतीय सञ्चार माध्यम बिजनेस स्ट्यान्डर्डका अनुसार पहिचान गरिएका नयाँ ल्यान्ड कस्टम स्टेसन एलसीएस ले ट्रान्जिट भन्सार सेवा, अध्यागमन सेवा र कार्गो ह्यान्डलिङ गर्नेछन्। यस्तै नेपाल भारतबीच हुने वस्तु आयात निर्यात र यात्रुको आवतजावतमा समेत ती कार्यालयले सेवा प्रदान गर्नेछन्। भारतले नेपाल भारत सीमा नाकामा थपिन लागेका कुल 19 यस्ता कार्यालय स्थापनाको योजना अगाडि बढाएको छ, जसमध्ये 10 कार्यालय बिहार राज्यमा मात्रै खोलिनेछन्। 10 कार्यालयहरू बिहारको विभिन्न जिल्लामा स्थापना हुनेछन्, जसमध्ये कृष्णगञ्ज, सीतामढ़ी, सुपाल, मधुबनी, पश्चिम चम्पारण लगायतका जिल्लामा स्थापना हुनेछन्। जोगबनी एकीकृत जाँच चौकी नजिक नयाँ भन्सार कार्यालयको शिलान्यास गर्दै शाहले यस्तो बताएका हुन्। ल्यान्ड पोर्ट अथोरिटी अफ इन्डियाले नेपाल र भारतबीचको व्यापारमा महत्त्वपूर्ण भूमिका खेलिरहेको समेत बताए। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। ब्राजिलको अमेजन राज्यको राजधानी मनोसको विमानस्थलबाट उडान भरेको विमान 400 किलोमिटरको दूरीमा रहेको बार्सिलोसमा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सानो आकारको विमानमा चालक दलका 2 सदस्य र 12 जना यात्रु रहेका थिए। खराब मौसमका कारण विमान दुर्घटना भएको अनुमान छ, तर यकिन कारण खुलिसकेको छैन। अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ।
सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज पनि पश्चिमी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। साथै नेपालमा हाल राजस्थानको दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशको पश्चिमी भूभाग आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलिदेखि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियससम्म पुग्न थालेको छ। यस्तै जनकपुर, धनगढी र भैरहवाको तापक्रम 35 डिग्री सेल्सियस रहेको छ। यसैबीच यसपालि मनसुनमा पनि प्री मनसुनको जस्तो गतिविधि देखिएको छ। मनसुनमा पनि प्री मनसुनको मेघगर्जन सहित चट्याङ परिरहेको छ। मनसुनसँगै स्थानीय वायुको प्रभाव पर्न थालेकाले मेघगर्जन सहित चट्याङ पर्न थालेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएकी छन्। अझै 1-2 दिनको मौसम यस्तै रहने मौसमविदले बताएका छन्। पानी नपर्दा गर्मी बढ्न थालेको छ। मनसुनकै अवधिमा रहे पनि केही समय यता जमिन भिज्ने गरी पानी परेको छैन। केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि धेरै ठाउँमा पानी नपरेको हो। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज महिलाहरूको महान पर्व हरितालिका तीज। तीजको अवसरमा नाचगान गरेर यो पर्व मनाइँदै म्याद सकिएको घिउ, अण्डा बेच्ने भाटभटेनी सुपर मार्केटलाई 1 लाख रुपियाँ जरिवाना। सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दायर। 3.5 अर्ब रुपियाँ भन्दा धेरै बिगो कायम। असारमा सबैभन्दा बढी सुन भित्रिएको सिआइबीको दावी। दावाका सहयोगीको बयान। सुन किन्ने मान्छे खोज्नु, किलोमा 20,000 कमिसन। सरकार र चिकित्सक संघबीच 6 बुँदे सहमति आन्दोलनका कार्यक्रमहरू फिर्ता। 3 कुने सामूहिक हत्याकाण्डका आरोपी सार्वजनिक। विराटनगरमा 2 महिनाका लागि निषेधित क्षेत्र घोषणा। जिल्ला न्यायाधीशको 29 पदको परीक्षामा 1 जना मात्रै पास। वीरगञ्ज महानगरपालिकामा कार्यरत 738 जना कर्मचारीको जागिर चैट। पशुपति मन्दिर क्षेत्र वरपर मासु र जाँड रक्सी निषेध। पशुपति क्षेत्रभित्र पवित्रता कायम गर्ने उद्देश्य। संविधान दिवसको अवसरमा 34 जनालाई आम माफी दिनुपर्ने कारणसहित स्पष्ट आधार लेखेर पठाउन गृह मन्त्रालयलाई राष्ट्रपति कार्यालयको पत्राचार। बजेटको अभावमा शिक्षा मन्त्रालयले बाँड्ने विभूषण स्थगित। प्रचण्ड नेतृत्वको सरकारबाट देशले पार पाउन नसक्ने दावी। बाँकेमा विस्फोट, द्वन्द्वकालीन माइन भएको अनुमान। न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने सहकारीलाई सरकारले व्यवस्थापन खर्च दिने सूचीकृत हुन आग्रह। बैंकको ब्याज दर बढ्यो। फिक्स्ड डिपोजिटमा पैसा राख्दा अधिकतम 11.36% ब्याज पाइने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यति एयरलाइन्सको रात्रिकालीन उडान सुरु। नेपालको सीमा नाकामा 19वटा भन्सार कार्यालय स्थापना गर्दै भारत। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गयो। र आज देशका केही स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस्, अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।